कुंडली दर्पण ऑनलाइन टीव्हीलाई सबस्क्राईब करूस आणि बेल आयकनलाई दबावूस. नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा. म प्रस्तोता मनोज अधिकारी तपाईँहरूसँग आज उपस्थित भएको छु विशेष वास्तु सम्बन्धी जानकारीमूलक भिडियो लिएर. दर्शकवृन्द, आजको विषय प्रवेश गर्ने नै छु. त्योभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोको लागि अवश्य सब्सक्राइब गर्नुहोला. र यो भिडियो हेरिसकेपछि यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला. दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ. दर्शकवृन्द, हामी जीवनमा यति सानो सानो गल्ती गर्छौँ जुन गल्तीले हाम्रो पारिवारिक शान्ति र जीवनको उन्नति प्रगतिमा बाधा अवरोधहरू आइरहेको हुन्छ. हामी घर त बनाउँछौँ, घर बनाइसकेपछि भर्याङ अथवा सिँढीको माथि अथवा कुनै कुनातिर भगवान्को वासस्थान, भगवान्को पूजा कोठा बनाइदिन्छौँ. दर्शकवृन्द, चाहे तपाईँ जस्तै बस्ने कोठा होस्, चाहे सानो कोण होस्, चाहे एउटा काठको मन्दिर होस्, भगवान्का लागि विशेष जसरी पूजा गर्दा पनि हुन्छ, भगवान्को पूजा जसरी गर्दा पनि हुन्छ, तर भगवान्को वासस्थान, पूजा कोठा सही दिशामा हुनुपर्छ भन्ने वास्तुविदहरूको भनाइरहेको छ. दर्शकवृन्द, विशेष पूजा कोठाका लागि ईशान कोण उत्तम मानिन्छ. ईशान कोण भन्नाले पूर्व र उत्तरको बीच. यो दिशातिर वास्तु पुरुषको शिर पर्दछ, त्यसैले ईशान कोण पूजा कोठाको लागि राम्रो मानिन्छ. दर्शकवृन्द, ईशान कोणमा भगवान्को पूजा कोठा बनाउनु भएमा र भगवान्को पूजा आराधना गर्नुभएमा तपाईँले मागेको कुराहरू सम्पूर्ण पुग्छ, भाग्य राम्रो हुन्छ, जीवनमा उत्तरोत्तर प्रगति हुनेछ. दर्शकवृन्द, यदि ईशान कोण उपलब्ध सुलभ छैन भने तपाईँले उत्तर दिशा र यो पनि सुलभ छैन भने पूर्व दिशामा पूजा कोठा बनाउनुहोला. तर यदि यी सबै सुलभ छैनन् भनेर पश्चिम, नैऋत्य, वायव्य, दक्षिण, आग्नेय यी आदि कोणमा भगवान्को पूजा कोठा बनाउनु भएमा अब तपाईँको जीवनको बाधाहरू, समस्याहरू सुरु भयो. तपाईँको जीवनमा जति मेहनत गर्नुहोस् उन्नति हुँदैन, तपाईँको जीवनमा पारिवारिक शान्ति मिल्दैन, पति पत्नीमा दाम्पत्य जीवन राम्रो हुँदैन, कलह भइरहेछ. त्यसैले भक्तिभाव, भगवान्को पूजा आराधना गर्नुहुन्छ, आस्तिक हुनुहुन्छ भने तपाईँले ईशान कोण अथवा उत्तर अथवा पूर्व दिशामा भगवान्को पूजा कोठा बनाउनु भएमा तपाईँको जीवन राम्रो हुन्छ. किन ईशान कोण नै राम्रो मानिन्छ भन्ने प्रश्न तपाईँको जिज्ञासा होला. ईशान कोणमा विशेष विद्या बुद्धि र ज्ञानको स्थानका रूपमा ईशान कोणलाई लिन्छ. र जब भगवान्हरू अवतरित हुनुहुन्छ नि, भगवान्हरू अवतरित हुँदाखेरि ईशान कोण, ईशान दिशाबाटै भगवान्हरू पृथ्वीमा अवतरित हुनुहुन्छ. र लक्ष्मी सहित भगवान्हरूको वासस्थान भनेकै ईशान कोण मानिन्छ. दर्शकवृन्द, ईशान कोणबाट तपाईँको घरमा सकारात्मक इनर्जी, सकारात्मक प्रभावहरू परिरहेको हुन्छ. त्यसैले तपाईँको घरको कलह समाप्त हुन्छ, जीवनमा उन्नति प्रगति हुन्छ, रुकावटहरू हुँदैन, तनाव हुँदैन, शान्तिपूर्ण जीवन हुन्छ. त्यसैले तपाईँको घरमा पनि यदि भगवान्को पूजा कोठा गलत दिशामा छैन, विचार गरिहाल्नुहोस्, र यदि छ भने तपाईँले भगवान्को पूजा कोठाका लागि ईशान कोण, यो सुलभ छैन भने उत्तर कोण, र यो पनि सुलभ छैन भने पूर्व कोणतिर, पूर्व दिशातिर भगवान्को पूजा कोठा बनाउनुहोस्. भक्तिभावले आराधना पूजा गर्नुहोस्. दैनिक जीवनमा तपाईँको जीवन उन्नति प्रगति छाउनेछ. दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा कमेन्ट गर्न नभुल्नुहोला. आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु. श्रीराम, श्री राधे.